전동 거와 선부 상계동 강라강도 델라들 등비 순바 제레셀라 차사로 श्रद्धालु भक्तजनहरू र सम्पूर्ण धर्ममित्रगण सगदावको पुण्यतिथि अनुकूलता मणिजप साधना भइरहेको यस सन्दर्भमा यस मण्डलमा मूलत आफ्नो मण्डलको अधिपति आर्य अवलोकितेश्वरसँग अभिन्न रूपमा रहेको आफ्नो मूल गुरुको कोमल चरणमा साष्टाङ्ग दण्डवत गर्दै आज फेरि पनि पुनः मणि मन्त्र को विशेषता विषय म केही चर्चा गर्न गइरहेको छु र यहाँ सम्पूर्ण बुद्ध बोधिसत्वहरूको करुणाको एकाग्र स्वरूप आर्य अवलोकितेश्वर सम्पूर्ण धरणी मन्त्रहरूको एकाग्र मन्त्र र यानी कि 20 मन्त्र ओम मणि पद्मे हुँ षड अक्षर भएको हुँदा भगवान बुद्धले प्रतिपादन गर्नुभएको 84,000 धर्मस्कन्ध सम्पूर्ण भगवान बुद्धको जीवनकालमा देशना गर्नुभएको उपदेश सबै यो षड अक्षरभित्र समेट्न सकिन्छ भनेर धेरैभन्दा धेरै ग्रन्थहरूमा उल्लेखित भएको छ र मणि जप साधनाबाट षट पारमितको अभ्यास पनि सम्पन्न हुन सकिने र मूलत भगवान बुद्धको शिक्षालाई 3 भागमा समेटेर बताएको पाइन्छ। शीलको शिक्षा, समाधिको शिक्षा र प्रज्ञाको शिक्षा। यो 3 प्रकारको शिक्षाहरू जप साधना कुनै पनि जप र ध्यान गर्दा केवल त्यो समाधि मात्र नभइकन त्यसमा शील सम्पन्न, समाधि ध्यान सम्पन्न अनि प्रज्ञा सम्पन्न र त्यसमा पनि स्मृति युक्त ध्यान र सम्प्रजन्य युक्त ध्यान भनिन्छ। स्मृति र सम्प्रजन्य प्रज्ञामा आधारित स्मृति र प्रज्ञामा आधारित सम्प्रजन्यले धेरै ठुलो भूमिका निर्वाह गरेको हुन्छ। यस कारणले गर्दाखेरि हामीले जप गर्ने मन्त्र सँगसँगै हामीले गर्ने जुन ध्यान, जुन भावना विधि छ त्यसलाई समाधिको रूपमा स्थापित गराउन, त्यसलाई मूल चाहिँ समाधि अटल बनाउनको लागि स्मृति सम्प्रजन्य जसले धेरै नै ठुलो भूमिका निर्वाह गरिरहेको हुन्छ। र मूल विषय वस्तुतर्फ लागौँ। ओम मणि पद्मे हुँ यो षट अक्षर आर्य अवलोकितेश्वर महासातो बोधिसत्व आर्य अवलोकितेश्वर भगवान बुद्धको महापरिनिर्वाण हुन लागिरहेको अवस्थामा अष्टबोधिसत्वहरू जाम्याङ छाना दोर्जी चेरेसे साई निम्बो ड्रिबा नम्रसल नखै निम्बो जाम्बो कुन्दोसङ भनेर यी अष्टबोधिसत्वहरू हुनुहुन्छ। अष्टबोधिसत्वहरूले भगवान बुद्धलाई परिनिर्वाण नहुनुको लागि बिन्ती चढाउनु भएको प्रसङ्गमा अनि भगवान बुद्धले सबैलाई आफ्नो समय भइसकेको बताउनु हुँदै र त्यसभित्र पनि मूलत आर्य अवलोकितेश्वर बोधिसत्वलाई भगवान बुद्धले विशेष वचन दिनुभएको थियो र सोही अनुरूप उहाँ उत्तर दिशामा पर्ने जुन उत्तरी भेगमा रहेको प्राणीहरू अज्ञानी रहेको, धर्मको अभ्यास नभएको, धर्मको संस्कार नभएको जुन स्थानमा भगवान बुद्धको आगमनको आवश्यकता भएको बताउनु हुने क्रममा भगवान बुद्धले आर्य अवलोकितेश्वरलाई जुन ठाउँ तपाईले बताउनुभयो त्यो ठाउँमा गएर धर्मको दीप प्रज्वलन गर्ने, जुन ठाउँको प्राणीहरूलाई धर्मको मार्गदर्शन गर्ने जुन सम्पूर्ण कामहरू तिमीले पुरा गर्नु सकिनेछ र तिमीले पुरा गर्नु पर्दछ भनेर वचन दिनुभएको थियो। सोही अनुरूप कुशीनगरदेखि उत्तरी दिशामा पर्ने भोट हिमाली क्षेत्रमा आर्य अवलोकितेश्वरको आगमन भयो र उहाँले अधिष्ठान गर्नुभयो र उहाँले सम्पूर्ण जगत प्राणीहरूलाई नै दुःखको भावसागरबाट मुक्त गराउने जुन उहाँले एउटा सङ्कल्प गर्नुभयो, प्रतिज्ञा गर्नुभयो र त्यस कारणले गर्दाखेरि हिमाली क्षेत्रमा बसोबास गर्ने बौद्ध मार्गीहरूले
आर्य अवलोकितेश्वरलाई मूल इष्टदेवको रूपमा मान्दै आउनु र मूल इष्टदेवको धरणी मन्त्र ओम माणी पद्मे हुङ यो मन्त्र सबैभन्दा बढी लोकप्रिय हुनु र भोट हिमाली क्षेत्रमा भगवान बुद्धको शिक्षालाई प्रतिपादन गर्नुहुने जुन सर्व लोकप्रिय गुरुहरू पनि अधिकांश आर्य अवलोकितेश्वरको निर्माणकायको रूपमा जन्म हुँदै आउनुभएको र सम्पूर्ण भोटमा भगवान बुद्धको सम्पूर्ण उपदेशहरू विकास हुने क्रममा आर्य अवलोकितेश्वरको जुन मूल वचनमा आधारित मणिकवम लोकेश्वरी 21औं लोकेश्वरी सूत्रतन्त्र ग्रन्थ हिमाली भोट भाषा लिपिमा सबैभन्दा पहिलो पटक अनुवाद भएको यी धेरै कारणहरूलाई निहालेर हेर्दाखेरि हामी महायानी बौद्ध धर्मावलम्बीहरू आर्य अवलोकितेश्वरसँग विशेष प्रकारको सम्बन्ध रहेको बुझिन्छ। आर्य अवलोकितेश्वरलाई मूल इष्टदेवको रूपमा मानिन्छ। वज्रगुरु पद्मसम्भवलाई मूल गुरुको रूपमा मानिन्छ। एवं प्रकारले गुरु इष्ट ढागनी त्रिमूलको विषयमा चर्चा गर्नुपर्दा अहिले पछिल्लो समयमा फेरि पनि गुरुको रूपमा वज्रगुरु पद्मसम्भव, इष्टदेवको रूपमा आर्य अवलोकितेश्वर अनि ढागनी खाण्डोमाको रूपमा क्रोधी काली क्षमा नाग्मोलाई अधिकांश भोटवासीहरूले खाण्डोमा ढागनीको रूपमा चाहिँ अनुसरण गर्दै आइरहेको पाइन्छ। र मूल इष्टदेव आर्य अवलोकितेश्वरको यो मूल मन्त्र ओम माणी पद्मे हुङ यो मन्त्र सम्पूर्ण बुद्ध बोधिसत्वहरूको वचन यो मन्त्रले समेटेको हुन्छ र यो मन्त्रले भगवान बुद्धको सम्पूर्ण उपदेशहरूलाई समेटेको हुन्छ। त्यसकारणले यस मन्त्र जपको विशेषताको बारेमा त धेरैभन्दा धेरै ग्रन्थहरूमा वर्णन गरेको पाइन्छ। र मूलतः हामी सर्वसाधारण मानिसहरूले हाम्रो जीवनमा जान अनजानमा शरीर वचन र चित्तद्वारा अकुशल कर्महरू सञ्चय गरेको हुन्छ। ती अकुशल कर्महरूलाई प्रायश्चित गर्नुको लागि धेरै प्रकारको उपायहरू बताउनु भएको छ। जति पनि धर्म पुण्य सञ्चय गर्ने यो सबै के हो भने उपाय मात्रै हुन्। यो गुरु कल्याण मित्रहरूले देशना गर्नुभयो जोको उपायलाई अवलम्बन गरेर हामीले पाप कर्महरू क्लेशहरूलाई न्यूनीकरण गर्दै धर्मको अभ्यास गर्ने हो। र यसमा मणि जपबाट विशेषतः ओम माणी पद्मे हुङ यो मन्त्रमा रहेको 6 अक्षरले यसबाट यो जपबाट मूलतः यो किन जप गरिन्छ भन्ने सन्दर्भमा यो संसार छलोकको भावचक्रबाट यो भावचक्र देवलोक, असुरलोक, मनुष्यलोक, पशुलोक, प्रेतलोक र नर्कलोक गरी यो संसार छलोकको भावचक्रबाट मुक्त हुनेको चाहना सम्पूर्ण बौद्ध मार्गीहरू भगवान बुद्धको अनुयायीहरू हामी भगवान बुद्धको अनुयायीहरूको लक्ष्य नै के हो भने यो संसार छलोकको भावचक्रबाट मुक्त हुनु हो। संसार छलोकको भावचक्रबाट मुक्त हुनुको लागि यो 6 अक्षरको मूल मन्त्रलाई जप साधना गर्ने गरिन्छ। यो मूल मन्त्रलाई ओम माणी पद्मे हुङ यो मूल मन्त्र 6 अक्षरको जपबाट संसार छलोकको भावचक्रबाट मुक्त हुन सकिन्छ। र एवं प्रकारले जगत मुक्त भनेर यसलाई चाहिँ ढोवा-कुण्डल भनेर मूल चाहिँ आधारभूत मन्त्र आधारभूत साधनाको रूपमा पनि यस मन्त्र साधनालाई चाहिँ अभ्यासको रूपमा उतार्ने गरिन्छ। जगत उद्धार भनेर हैन जगत मुक्त भनेर यसमा हिमाली क्षेत्रमा रहेको बौद्ध धर्मको विधिहरू कुनै पनि पूजाहरू गरिने जुन विधिहरू छन् ती विधिहरूमा पनि शील समाधि र प्रज्ञाको शिक्षासँग आबद्ध ती साधनाको विषयलाई अधिकांश चाहिँ यो भावना विधिहरू सबै बुद्धको चाहिँ शील समाधि र प्रज्ञा अन्तर्गत चाहिँ यो साधना मन्त्र जपहरू सबै साधना गर्ने मन्त्र जपको विधिहरू चाहिँ समाधिसँग जोडेको ध्यान विधिसँग सम्बन्ध रहेको कारणले चाहिँ मूलतः यो आर्य अवलोकितेश्वरको विधिबाट हिमाली क्षेत्रमा विकसित हुँदै आएको बौद्ध धर्म अन्तर्गत यो
मृत्यु संस्कार गर्ने प्रथा प्रचलनमा पनि मृत्यु भएर जानुभएको जुन दिवंगत विज्ञान छ, चित्त छ, जसको अन्तर्भावको यात्रा सफलताको लागि आर्य अवलोकितेश्वरको साधना गर्ने जुन प्रचलन पनि छ। आर्य अवलोकितेश्वरको साधना र विधि पद्धतिको माध्यमबाट त्यो विज्ञान चित्तलाई भर्दो अन्तर्भावको दुःख कष्टबाट मुक्त गराउने र सुखावती क्षेत्रमा लीन गराउने विधिहरू विधानहरूको पनि वाचन गर्ने, साधना गर्ने प्रचलन चाहिँ व्यापक रूपमा रहिआएको छ। र यसमा त्यस कारणले गर्दाखेरि ओम माणी पद्मे हुँ, ओम को साधनाबाट देवलोकको दुःखबाट मुक्त हुन सकिने, म को साधनाको प्रभावले गर्दाखेरि दानवलोक असुरलोकको दुःखबाट मुक्त हुन सकिने, नि को साधनाबाट मनुष्यलोकको दुःख र पीडाबाट मुक्त हुन सकिने, पे को साधनाबाट पशुलोकको दुःखबाट मुक्त हुन सकिने, मे शब्दको साधनाबाट प्रेतलोकको दुःखबाट मुक्त हुन सकिने, हुँ को साधनाबाट जसको प्रभावले नर्कलोकको दुःखबाट मुक्त हुन सकिने, यसको प्रतिफलको बारेमा यसरी वर्णन गरेको पनि छ। र यसले मैले अघि पनि भने 6 पारमितको अभ्यास पनि सम्पन्न हुन सकिने र यो मन्त्र जप आफै एउटा बुद्धि चित्तमा आधारित भएर जप गर्ने र ध्यान भावना विधिमा आधारित भएर जप गर्न सक्यो भने अत्यन्तै प्रभावकारी हुन्छ। र यसमा मूलतः आफ्नो चित्तलाई एकाग्रमा राख्नको लागि नै ध्यान गर्ने हो। आफ्नो जुन चञ्चलता स्वभावको जुन चित्त छ, चित्तको स्वभाव जुन छ, वास्तवमा चित्तको वास्तविकता भनेको त भगवान हो, चित्तको वास्तविकता भनेको धर्मकाय हो, चित्तको वास्तविकता भनेको बुद्धको तत्त्व हो। तर तत्कालीन क्लेशहरूको कारणले गर्दाखेरि, कुकर्महरूको प्रभावले गर्दाखेरि जुन क्लेश भनेको आफूमा भएको ज्ञाय वर्ण, जसको कारणले गर्दाखेरि त्यसमा चाहिँ अज्ञानता अविद्यको कारणबाट म र मेरो, जसको कारणबाट राग द्वेष मोह ईर्ष्या अहङ्कार जस्तो क्लेशहरूको कारणले गर्दाखेरि अनि त्यो चित्त चाहिँ चित्तको स्वभाव जुन बुद्धको तत्त्व छ, जसको यथार्थ चाहिँ भगवानको तत्त्व जुन छ, त्यो चाहिँ वास्तविक रूपमा बाहिर चाहिँ प्रत्यक्ष रूपमा प्रकट हुन नसकिकन त्यसले अझै पनि अनन्तकालसम्म यो भाव सागरमा, यो चक्रमा घुमिरहनु पर्ने हुन्छ। यो दुःखको भाव सागरबाट मुक्त हुने र मुक्त गराउने भनेको मूल उपाय र मूल तत्त्व नै के हो भने त्यो मूल तत्त्व नै चित्तको स्वभावलाई पहिचान गरेर चित्तको स्वभाव जुन छ, जुन वास्तविकता छ, त्यसलाई प्रत्यक्ष रूपमा चाहिँ प्रकट गराउने, प्रत्यक्ष त्यसलाई चाहिँ पहिचान गराउने विधि र पद्धति नै के हो भने बुद्धको चाहिँ शीघ्र मार्ग हो। त्यस कारणले गर्दाखेरि यस मार्ग, यस साधना अन्तर्गतमा पनि यो विशेषतः मन्त्र जप मात्रै महत्त्वपूर्ण विषय होइन, एउटा उपाय हो। मन्त्र जप अनि मन्त्र उच्चारण गर्ने, मनले भावना विधिलाई अवलम्बन गर्ने, अनि ध्यानको पनि धेरै प्रकारको विधिहरू हुन्छ। गुरु परम्परा अनुसार एउटा दक्ष गुरु कल्याण मित्रको माध्यमबाट हामीले ध्यानको अभ्यासहरू, दीक्षाहरू लिनुपर्ने हुन्छ। र ध्यान मुद्राबाट, सप्त ध्यान मुद्राहरूको माध्यमबाट आफ्नो शरीरलाई सप्त ध्यान मुद्रामा राख्ने जस्तो, अनि हातले माला जप गर्ने, अनि मुखबाट मन्त्र उच्चारण गर्ने, अनि मनले भावना विधिलाई अवलम्बन गर्ने गर्दाखेरि शरीर पनि धर्म अभ्यासमा संलग्न भयो, वचन पनि धर्म अभ्यासमा संलग्न भयो, अनि भावना चित्त पनि धर्म अभ्यासमा संलग्न भयो। र जति पनि हामीले कुशल कर्म सञ्चय गर्ने, धर्म अभ्यास गर्ने पनि 3 द्वारबाट नै अभ्यास गर्नुपर्ने हुन्छ। शरीरबाट अभ्यास गरिने धर्म, वचनद्वारा अभ्यास गरिने धर्म र चित्तद्वारा अभ्यास गरिने 3 प्रकारको धर्महरूलाई हामीले यो मन्त्र ओम माणी पद्मे हुँ, यो मन्त्र जप साधनाको क्रममा हामीले 3 द्वारबाट नै, 3 द्वारदेखि नै धर्म अभ्यास गर्न सकिन्छ। जस्तै शरीरबाट धर्म अभ्यास कसरी गरिरहेको हुन्छ त ओम माणी पद्मे हुँ मन्त्र जप गरिरहेको अवस्थामा हामी आफ्नो शरीरलाई एउटा ध्यान मुद्रामा बसेर एउटा धर्म आसनमा हामी चाहिँ स्थानमा बसिसकेपछि
त्यसमा हामीले जुन एउटा सङ्कल्प एउटा प्रतिज्ञा गरिसकेको हुन्छ, आफ्नो भोग तीर्खदेखि लिएर शरीरको ढाड दुख्ने, घुँडा दुख्ने, यो सबै तमाम कुराहरूलाई व्यवस्था गरेर हामीले चाहिँ आफ्नो ध्यानमा शरीरलाई चाहिँ केही जस्तो प्रकारको अवस्थाहरू सिर्जना भए तापनि मैले मेरो ध्यान चाहिँ विधिपूर्वक गर्छु भनेर हामी चाहिँ एउटा ध्यान बस्ने बेलामा जसरी हामीले आफ्नो शरीरबाट हुने नराम्रो कुकर्महरू, पाप कर्महरू सबैलाई उता चाहिँ छोडेर हामी चाहिँ आफ्नो शरीर चाहिँ एउटा धर्म स्थानमा चाहिँ बसिसकेको कारणले गर्दा शरीरबाट चाहिँ धर्म सञ्चय गरिरहेको हुन्छ। शरीरबाट पनि कुशल कर्ममा संलग्न भयो शरीर आफै पनि। अनि वचनद्वारा ओम मानी पद्मे हूँ, ओम मानी पद्मे हूँ, ओम मानी पद्मे हूँ, ओम मानी पद्मे हूँ, यो धरणी मन्त्र चाहिँ उच्चारण गरिरहेको कारणले गर्दाखेरि वचन पनि धर्ममा संलग्न भयो। वचनबाट हुने अकुशल पापक कर्महरू रोकथाम भयो। वचनबाट हुने झुटो बोल्ने, चुगली लगाउने, कडा बोली बोल्ने, निन्दनीय कुराहरू गर्ने, होइन, अरूको विभिन्न चाहिँ निन्दा गर्ने, ती विविध चाहिँ वचनबाट हुने अकुशल कर्महरू चाहिँ के भयो, रोकियो। वचन पनि धर्म अभ्यासमा संलग्न भयो। वचन पनि धर्म अभ्यासमा संलग्न हुन सक्यो। अनि मन पनि भावना विधिलाई अवलम्बन गर्दै जाँदाखेरि कसरी चाहिँ ध्यान गर्ने त, होइन, आफ्नो ठिक सामुन्ने अगाडि आर्य अवलोकेश्वरलाई सम्झिने अथवा स्वयं आफै नै आर्य अवलोकेश्वरको देवमण्डलको रूपमा चाहिँ आफूलाई स्थापित गर्ने, देवमण्डलमा आफूलाई स्थापित गरेर आफ्नो म चित्तमा कमलको फूलमाथि चन्द्रमाको आसन, जसमाथि श्री अक्षर सेतो वर्णको, जसमा 60 अक्षरले परिक्रमा गरिरहेको, जसबाट विभिन्न प्रकारको ज्योतिहरू प्रकट भएर 10औं दिशामा विराजमान बुद्ध तथा बोधिसत्वहरूलाई आह्वान गर्यो, अधिष्ठानको लागि अनुरोध गर्यो, निमन्त्रणा गर्यो। ती सबै बुद्ध बोधिसत्वहरू पनि ज्योतिको रूपमा प्रकट भएर आएर आफूमा विलिन भएर आफ्नो शरीर, वचन, चित्तद्वारा अनधिकालदेखि सञ्चय गर्दै आएको अकुशल पाप कर्महरू, क्लेशहरू पूर्ण रूपमा चाहिँ शुद्धिकरण भएर आफ्नो शरीर, वचन, मन र आर्य अवलोकेश्वर र बुद्ध बोधिसत्वहरूको काय वाक चित्त चाहिँ अभिन्न भएको भावना गरेपछि फेरि पनि पुनः बीज मन्त्रबाट र परिक्रमा गरिरहेको 60 अक्षरहरूबाट ज्योति प्रकट भएर गएर संसार छलोकमा भएको पात्र रूपी संसार र रस रूपी प्राणीहरू सबैमा ती ज्योति चाहिँ लीन भएर यो धरती सबै शुद्ध चाहिँ सुखावती भुवन बुद्ध भूमिमा परिणत भयो, पवित्र भूमिमा परिणत भएको र यसमा बसोबास गर्ने, यो लोक धातुमा बसोबास गर्ने सर्व प्राणीहरू पनि शरीर, वचन र चित्तद्वारा सञ्चय गरेको सम्पूर्ण पाप कर्महरू शुद्ध भएर गएको यसरी पनि ध्यान गर्न सकिन्छ। आफ्नो मनलाई यसरी एउटा चाहिँ ध्यान भावना विधिलाई अवलम्बन गर्दाखेरि आफ्नो मन धर्म साधनामा आबद्ध, धर्म साधनासँग संलग्न भयो। जस कारणले गर्दाखेरि मनबाट उब्जिने नकारात्मक सोचहरू, नकारात्मक विचारहरूलाई चाहिँ रोकेर मनलाई सकारात्मक र चित्तको चञ्चलतालाई जुन चाहिँ एकाग्रमा राख्ने जुन अभ्यास गरियो त्यो मन धर्ममा संलग्न गराइयो। त्यसले यसरी ओम मानी पद्मे हूँ यो मन्त्र जप गरिरहेको अवस्थामा आफ्नो शरीरलाई पनि धर्म साधनामा संलग्न गराउने, आफ्नो वचनलाई पनि धर्म साधनामा संलग्न गराउने र आफ्नो चित्तलाई पनि धर्म साधनामा संलग्न गराउने। यसरी शरीर, वचन, चित्त तीन द्वारलाई नै धर्म अभ्यासमा संलग्न गराइसकेपछि यसले धेरै नै ठुलो प्रभाव पार्छ। हाम्रो धर्म अभ्यासमा छोटो समयमा धेरै ठुलो प्रभाव, धेरै नै ठुलो सन्तुष्टिको अनुभूतिहरू हाम्रो मनमा चाहिँ प्रकट हुँदै आउँछ र यसरी नै बिस्तारै हामीलाई चाहिँ यति चाहिँ सन्तुष्टि र सुख र शान्तिको अनुभूतिहरू दिनौदिन वृद्धि हुँदै जान्छ र जसको प्रभावले गर्दाखेरि दुःख कष्टहरू, चिन्ताहरू, तनावहरू, पीडाहरूबाट चाहिँ हामी टाढा हुँदै जान्छौँ। र यसरी यो धर्म अभ्यास नै के हो भने दुःख पीडा कष्टबाट मुक्त गराउने उपायको रूपमा र सुख शान्ति सन्तुष्टिलाई प्राप्त गर्ने उपायको रूपमा धर्म अभ्यास गर्ने हो। र जसमध्ये यो मणि जप साधनाको माध्यमद्वारा धर्म अभ्यास गर्ने एउटा उत्तम उपाय हो। र यसलाई आज यस सन्दर्भमा
मणि मन्त्र जप सँगसँगै अधिकांश हिमाली क्षेत्रमा बसोबास गर्ने बौद्ध मार्गीहरू र अहिले त विश्वव्यापी रूपमा नै बौद्ध धर्मको अभ्यास गर्ने अनुयायीहरू सबैले चाहिँ यो मणि जप गर्दै आइरहेको छ। यसमा मन्त्र जप गर्ने, मन्त्र मात्रै उच्चारण गर्ने र मन्त्र उच्चारण गर्ने माला तान्ने भक्तहरूको सङ्ख्या चाहिँ धेरैभन्दा धेरै चाहिँ अधिकांश भक्तहरूको सङ्ख्या चाहिँ पाइन्छ। र कुनै भक्तहरू मन्त्र उच्चारण नगर्ने, माला जप पनि नगर्ने, तर ध्यान भावनालाई मात्रै प्राथमिकता दिने बौद्ध अनुयायीहरू पनि धेरैभन्दा धेरै पाइन्छ। त्यसमा आफ्नो नै विशेषताहरू छन्। मैले अस्तितिर पनि भन्दै आएको कुरा के छ भने मन्त्र जप सम्पूर्ण इष्टदेवी देवताहरू, बुद्ध बोधिसत्वहरूको जुन विधिहरू छ, धरणीहरू छ, त्यो सबैको आफ्नो आफ्नै प्रकारको विशेषताहरू छन्। अनि त्यसमा मूलत हामी ध्यानको धेरै प्रकारको तह तब्काहरू हुन्छन्। विभिन्न ध्यान गर्ने साधक साधिकाहरूको मति क्षमता अनुसार हैन, अब उच्च स्तरको ध्यानहरू हुन्छ, निम्न स्तरको ध्यानहरू हुन्छ, मध्यम स्तरको ध्यानहरू हुन्छ। अनि हामी धर्म अभ्यासमा त्यति धेरै हामीलाई बानी नबसिसकेको भक्तहरू, धर्म अभ्यासमा हाम्रो त्यति लगाव नभएको व्यक्तिहरूले उच्च स्तरको ध्यानको अभ्यास गराउँदाखेरि हाम्रो सामर्थ्यले चाहिँ त्यसलाई चाहिँ सम्हाल्न सक्दैन। त्यसकारण हामी सर्वसाधारणहरू यानि कि हामी पृथकजनहरूले निम्न स्तरको ध्यानबाट नै ध्यानको अभ्यासलाई प्रारम्भ गर्दाखेरि त्यो बिस्तारै बिस्तारै त्यो ध्यान चाहिँ मजबुत हुँदै जान्छ। त्यस कारणले प्रारम्भिक ध्यानको शिक्षा लिनु नितान्त आवश्यक छ। त्यसमा बौद्ध धर्मको परम्परा अनुसार एउटा परम्परा अनुसारको ध्यानबाट हामीले चाहिँ सुरुवात गर्नुपर्ने हुन्छ। एकजना ध्यान साधना गर्ने इच्छुक साधक र साधिकाले बौद्ध धर्म अन्तर्गत रहेको सम्पूर्ण परम्पराहरूको ध्यानलाई अवलम्बन गर्न सक्दैन। त्यसमा सबै ध्यानहरूको विधि र ध्यानहरूको जुन मूल चाहिँ सिद्धान्त त एउटै हुन्छ, किनभने भगवान बुद्धको उपदेशमा आधारित नै ध्यान भएको हुँदा त्यसको सिद्धान्तमा कुनै पनि भिन्नता हुँदैन। तर त्यसलाई अभ्यास गराउने जुन प्रशिक्षण गराउने जुन विधि पद्धतिहरू छन्, गुरु परम्परा अनुसार फरक फरक विधि, फरक फरक तरिकाहरू भएको हुँदाखेरि हामीले एउटा गुरु परम्परालाई चाहिँ आत्मसात गरेर अभ्यासको प्रारम्भिक ध्यान अभ्यासबाट सुरुवात गर्दाखेरि त्यो चाहिँ परिपक्वता हुन्छ। र यसमा मूलत मन्त्र उच्चारण माला जप्ने विधिलाई प्राथमिकता नदिने व्यक्तिहरू, जस्तै अब विपස්සना ध्यानहरू, समर्थ ध्यानहरू मात्रै गर्दाखेरि चित्तलाई एकाग्रमा राख्ने जुन विधिहरू जुन गुरु परम्परा अनुसार जुन जसरी बताएको छ त्यही विधिलाई अवलम्बन गरेर चाहिँ ध्यान बस्दाखेरि त्यसमा मन्त्र उच्चारण गर्नुपर्ने आवश्यकता रहेन, त्यसमा माला तान्नुपर्ने आवश्यकता रहेन। त्यो आफ्नो एउटा विधि र आफ्नो एउटा विशेषताहरू छ त्यसमा हैन। फेरि अब यो महायानी यानि कि यो वज्रयानी तन्त्र परम्परामा मन्त्र उच्चारण गर्ने अनि माला जप गर्ने र माला जप गर्ने मन्त्र उच्चारण गर्ने मात्रै ध्यान होइन, यो त उपाय मात्रै हो नि। माला तान्ने, मन्त्र उच्चारण गर्ने अनि त्यो मन्त्र उच्चारण र माला तान्ने अभ्यास सँगसँगै हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ चित्तलाई एकाग्रमा राख्नको लागि ध्यान भावना विधिलाई अवलम्बन गर्नु पर्यो। त्यस कारणले यो माला तान्ने अनि मन्त्र उच्चारण गर्ने ध्यानको भावना विधिलाई अवलम्बन गर्दाखेरि यसमा चाहिँ अलि विशेष प्रकारको प्रभावकारी के देखिन्छ भने शरीरलाई पनि, वचनलाई पनि, चित्तलाई पनि, तीन द्वारलाई नै धर्ममा संलग्न गराएको चाहिँ यसमा विशेषता यो पाइन्छ। त्यसले गर्दा माला जप गर्नुपर्ने एउटा गुरु परम्परा अनुसारको कसरी जप गर्ने भन्ने तरिकाहरू हुन्छ। अब गुरु परम्परा अनुसार गुरु पछि व्याख्या विश्लेषणहरू फरक फरक हुनसक्छ, तर हामीले मूल भगवान बुद्धले प्रतिपादन गर्नुभएको शील समाधि प्रज्ञाको उपदेशलाई अनुसरण गर्ने मूल चाहिँ लक्ष्य एउटै हो, सिद्धान्त एउटै हो। र त्यसमा शिष्यहरूलाई दीक्षा दिने विधि प्रक्रियाहरू तरिकाहरू अलिअलि फरक हुनसक्छ
गुरुहरूको परम्परा अनुसार शिक्षाहरूलाई दीक्षित गराउने परम्पराहरूमा शैलीहरूमा केही फरक हुनसक्छ, सबैको एउटै हुन्छ भन्ने छैन। त्यसले गर्दा हामीले चाहिँ त्यो शिक्षालाई चाहिँ आफूले कुन परम्परालाई अवलम्बन गर्दैछ र कुन गुरु पद्धतिलाई आफूले अनुसरण गरेको छ त्यसलाई चाहिँ मध्यनजरमा राखेर चाहिँ अभ्यास गर्ने र त्यसमा माला जप, मन्त्र उच्चारण र ध्यान भावना विधि, त्यो तीनवटा प्रक्रिया विधिलाई चाहिँ हामीले सन्तुलन मिलाउँदै चाहिँ ध्यान गर्नुपर्ने हुन्छ। जस अन्तर्गत आज मैले छोट कार्यमा माला जप गर्ने तरिका यहाँहरू समक्ष बताउन गइरहेको छ। धेरैभन्दा धेरै गुरुहरूले आजभोलि त सामाजिक सञ्जाल मार्फतबाट धेरै चाहिँ अब प्रवचनहरू सुन्न सकिन्छ। धेरै गुरुहरूको मार्गदर्शनहरू प्राप्त हुनलाई सजिलो छ र पनि धेरै भक्तहरूको अनुरोधमा मैले फेरि पनि आज यहाँहरूलाई माला जप, सुरुमा माला जप, त्यसपछि मन्त्र उच्चारण र माला जप को सन्तुलन, त्यसपछि ध्यान भावना विधिलाई अवलम्बन गर्ने यो विधि चाहिँ यहाँहरू समक्ष राख्न गइरहेको छु। माला जप गर्ने यो वज्रयानी तन्त्र परम्परासँग सम्बन्ध भएको विधि हो। यो माला जप गर्ने बेलामा जहिले पनि दाहिने हातले जप नगरिकन बायाँपट्टिको हातले जप गर्ने प्रचलन छ। यो एउटा प्रचलन र परम्परा मात्र नभइकन मन्त्र तन्त्रको ग्रन्थहरूमा उल्लेख गरेको अनुसार बायाँ हात र दायाँ र बायाँ हातलाई प्रज्ञा र उपायको प्रतीकको रूपमा पनि मानिन्छ हैन। प्रज्ञा बायाँपट्टिको हातलाई उपायको प्रतीक र दायाँपट्टिको हातलाई प्रज्ञाको प्रतीकको रूपमा पनि उल्लेख गरेको छ। जस कारणले गर्दाखेरि जस्तै वज्र र घन्टीको पनि वज्रयानी परम्परामा यसको विशेषता अत्यन्तै महत्त्वपूर्ण छ हैन। जहिले पनि घन्टी बजाउने बेलामा जस्तै यो घन्टी र वज्र भयो, यो घन्टी जहिले पनि बायाँपट्टिको हातले नै घन्टी बजाउनु पर्ने हुन्छ, बायाँपट्टिको हातले यसरी वज्र धारण गर्ने हुन्छ। र यो समग्रमा यो प्रज्ञा र उपाय को प्रतीक मानिन्छ। प्रज्ञा र उपायको संयुक्त मिलनबाट नै बुद्धको तत्त्वज्ञानलाई साक्षात्कार गर्न सकिन्छ। र यसरी प्रज्ञा र उपायको प्रतीकको रूपमा दुईवटा हातलाई चाहिँ त्यो प्रतीकको रूपमा मानिन्छ। जस कारणले गर्दाखेरि माला जप गर्ने बेलामा हामी साधक साधिकाहरूले बायाँपट्टिको हातले माला जप गर्ने, बायाँपट्टिको हातले माला जप गर्ने जुन उपायको रूपमा मानिन्छ हैन, प्रज्ञाको रूपमा मानिन्छ, प्रज्ञाको रूपमा मानिन्छ बायाँपट्टिको हातलाई। यो बायाँपट्टिको हातले चाहिँ माला चाहिँ जप गर्ने हैन, माला जप गर्ने, बायाँपट्टिको हातलाई प्रज्ञाको रूपमा, दायाँपट्टिको हातलाई उपायको रूपमा चाहिँ मानिन्छ। यस कारणले बायाँ हातले माला जप गर्ने बेलामा चाहिँ यो तन्त्र उपदेशहरूमा यो नाडी वायुहरूको बारेमा व्यापक चर्चा गरेको पाइन्छ। प्रज्ञाको नाडी बायाँ हातमा हुन्छ। बायाँ हातले मन्त्र जप गर्दाखेरि बायाँ हातले चाहिँ माला जप गर्दाखेरि चाहिँ प्रज्ञा को छिटो प्रभाव पर्ने हैन। प्रज्ञा ले हाम्रो ध्यानमा प्रज्ञाको छिटो प्रभाव पर्ने विश्वास पनि गरिन्छ। त्यस कारणले बायाँपट्टिको हात प्रज्ञाको प्रतीक, बायाँपट्टिको हात चाहिँ प्रज्ञाको प्रतीक, दायाँपट्टिको हात चाहिँ उपायको प्रतीक। त्यसरी चाहिँ प्रज्ञाको छिटो प्रभाव पर्ने कारणले पनि बायाँपट्टिको हातले चाहिँ मन्त्र उच्चारण गर्दाखेरि माला तान्ने। र माला तान्ने बेलामा सर्वप्रथम त माला यहाँहरूले चाहिँ धेरै जसो माला जप गर्ने भक्तहरूको माला हुन्छ। मालामा 100 भन्दा बढी दानाहरू, 108वटा सम्भवतः 108वटा दाना हुन्छ। र यसमा यो 2वटा चुप्छ भनेर 2वटा वज्र र घन्टीको पनि यहाँ प्रतीक भएको यसरी राखिन्छ। यो मालाको यो बीचको शिर छ, यसले दोजिन मालाको चाहिँ मूल चाहिँ शिर भयो चाहिँ हैन, शिर भयो। अनि यो वज्र र घन्टी चाहिँ हामीले मन्त्र उच्चारण गर्दै जाँदाखेरि हामीले कतिसम्म चाहिँ मन्त्र जप गर्ने त आफूले जप गर्ने मन्त्रको हिसाब कायम राख्नको लागि चाहिँ यहाँ 10वटा दाना, यसमा पनि 10वटा दाना चाहिँ राखिएको हुन्छ। त्यो चाहिँ हिसाब कायम राख्नको लागि राखिएको हो। जप गर्ने बेलामा यसरी चाहिँ
बायाँपट्टिको हातले चाहिँ मालको दाना यसरी तान्दै जाने यसरी होइन। यो शिर भयो, यो शिरलाई चाहिँ गिन्ती गर्दैन, यस छेउबाट तान्ने। त्यसमा चाहिँ जस्तै मणि मन्त्र ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ मन्त्र जप गर्ने बेलामा मन्त्र एउटा उच्चारण भएपछि दाना एउटा तान्ने। ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ। यसरी चाहिँ मन्त्र एउटा उच्चारण भएपछि दाना एउटा तान्ने। मन्त्रको सन्तुलनसँगै मालको दाना तान्ने होइन। त्यस कारणले हामी मन्त्र एउटा मात्रै उच्चारण, एकपटक मात्रै उच्चारण गर्ने, दाना चाहिँ 2-3 पटक तान्ने भयो भने हिसाब सन्तुलन मिलेन फेरि होइन। हिसाबको सन्तुलनलाई मिलाउनको लागि जति पटक मन्त्र उच्चारण भएको छ त्यति पटक मात्रै चाहिँ त्यतिवटा मात्रै दाना चाहिँ तान्ने हो। त्यसरी चाहिँ जप्दै हेरेर र जप गर्ने बेलामा अब भक्तहरूको आफ्नो आफ्नो जिज्ञासाहरू हुन्छ। कुनै विभिन्न प्रकारको जिज्ञासाहरू राख्ने गर्दछ कुनै ठाउँमा। माला जप गर्ने बेलामा यहाँ छातीमा राखेर जप गर्ने हो कि तल घुँडामा राखेर जप गर्ने हो कि माथि यसरी उठाएर जप गर्ने हो कि भन्ने धेरै प्रकारको जिज्ञासा हुन्छ। र यसमा तन्त्र परम्परा कुनै कुनै विधिहरूमा यसरी चाहिँ राखेर जप गर्नेहरू पनि हुन्छ, वज्रयानी परम्पराहरूमा होइन। र तल घुँडामा राखेर जप गर्ने विधिहरू पनि हुन्छ। तर हामी सर्वसाधारणहरूले यसरी एउटा साधारण तरिकाले नै बिचमा राखेर यसरी नै जप गर्दाखेरि राम्रो हुन्छ। ओम मणि पद्मे हुँ, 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 ओम मणि पद्मे हुँ। मुखबाट मन्त्र उच्चारण गर्दै हातले त्यो मालाको दाना यसरी तान्दै ओम मणि पद्मे, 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 यसरी तान्दै जब चाहिँ हामी यहाँ आइपुग्छौँ, अब एक पटक चाहिँ परिक्रमा भयो, एक फन्को भयो हाम्रो मणि जप चाहिँ एक फन्को भइसकेपछि अब 108वटा दाना छ र पनि हिसाब चाहिँ 100 मात्रै कायम गर्छ होइन। 100 मात्रै चाहिँ गिन्ती गर्ने चाहिँ त्यो 8वटा बढी भए तापनि 9-10वटा बढी भए तापनि त्यसको हिसाब कायम राख्ने चलन छैन। हामीले मन्त्र उच्चारण गर्ने क्रममा त्रुटि हुनसक्छ होइन। त्यसमा गडबड हुनसक्छ। त्यसलाई परिपूर्ति गर्नुको लागि केही दानाहरू चाहिँ बढी राखिएको मात्रै हो, त्यसरी बुझ्ने। र यहाँ आइपुगेपछि अब एक पटक जप गर्दै यहाँ आइपुगेपछि यसबाट फेरि उता फर्काएर जप गर्ने होइन। यसलाई चाहिँ ननागिकन यो मालाको मूल शिरलाई यसलाई ननागिकन उतै फर्काएर जप गर्ने। उतै फर्काएर अब यो दाना 10वटा राखेको छ, वज्र र घन्टी छ। यसमा चाहिँ यो वज्र र घन्टी राखेको छ, एकपट्टिको एउटा चाहिँ सट्ट माथि तान्ने, घन्टीपट्टिको एउटा तान्ने पनि हुन्छ। यसले के बुझाए त भन्दाखेरि तपाईँको जप चाहिँ मन्त्र जप चाहिँ 100 पुग्यो भनेर यो एउटा चाहिँ माथि तान्ने। अनि माथि यो त फर्काइसक्यो, यो त फर्काएर जप्नुको कारण के हो त भन्दाखेरि हामी जप गर्ने बेलामा हामीले ध्यान पनि गर्नुपर्ने हुन्छ, मन्त्र उच्चारण गर्दै गर्नुपर्ने हुन्छ। अनि हातले यसरी माला तान्दै गर्दाखेरि फेरि चाहिँ आफ्नो ध्यानको भावनामा डुबेर आफ्नो हिसाब राख्ने बिर्सिन सक्छ। त्यस कारण यहाँ आइपुगेपछि कमसेकम यो ठुलो दानामा आउनेले यसो त्यहाँ आइसकेपछि हो झस्याङ हो सके रहेछ भन्ने चाहिँ थाहा हुन्छ। त्यसपछि यसलाई चाहिँ यसरी फर्काएर जप्ने परम्परा बसाल्नु भयो। यसलाई चाहिँ यदि यसलाई चाहिँ नफर्काइकन यसरी जप्ने हो भने फेरि हिसाब कायम राख्ने परम्पराहरू त्यसलाई चाहिँ राख्न सम्भव हुँदैन। यो बिर्सेर चाहिँ नागेर फेरि 2-3 पटक दोहोरिसक्दा पनि हामीले चाहिँ हिसाब राख्ने ठाउँमा आइपुग्दा पनि हामीलाई चाहिँ थाहा हुँदैन। त्यस कारणले 108 जप साधना पुरा भयो भन्नको लागि यहाँ आइपुग्न साथ चाहिँ यसरी फर्काउनु पर्ने एउटा परम्परा राख्नुभयो। यो एउटा उत्तम उपाय हो। यो चाहिँ यसरी फर्काएर फेरि पनि पुनः अघिको जस्तै गरेर जप गर्दै फेरि ओम मणि पद्मे, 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 ओम मणि पद्मे यसरी जप गर्दै होइन। फेरि पनि यसरी जप गर्दै के मन्त्र उच्चारण गर्दै मन्त्र उच्चारण गर्दै जब फेरि यहाँ शिरमा आइपुग्छ अनि फेरि यता फर्काउने ओम मणि पद्मे हो। अनि फेरि अघि एउटा तान्यो, अब फेरि 200 भयो होइन। 1 राउन्ड गरेपछि 100, 2 राउन्ड गरेपछि 200, यसरी 10 पटक चाहिँ राउन्ड गरिसकेपछि एउटा यतातिरको यो 10वटा दाना चाहिँ माथि सर्यो। तपाईँको जप 1000 पुग्यो। 1000 पुगिसकेपछि अर्कोतर्फको एउटा बल्ल माथि तान्ने होइन। अर्कोतर्फको यो 100को हिसाब, यो 1000को हिसाब
र कुनै कुनै साधक साधिकाहरूले यो चुप्छ भन्छ। चुप्छ भनेको 10 वटा दाना भएको कारणले चुप्छ भनेको हो। यो चाहिँ 3 वटा 4 वटा धेरै पनि झुन्ड्याइन्छ। यो धेरै झुन्ड्याउने चाहिँ यो सोको लागि होइन, देखाउनको लागि होइन, आकर्षक बन्नको लागि नभइकन धेरै जप्नेहरूले त्यो धेरै झुन्ड्याउँदाखेरि ठिकै छ। मन्त्र धेरै नजप्नेहरूले यो 4-5 वटा झुन्ड्याएर खासै त्यो चाहिँ त्यति प्रभावकारी छैन होइन। किन भन्दा यो हिसाब कायम राख्नको लागि राखिएको यो चुप्छ त। त्यसले गर्दा यो धेरै झुन्ड्याउनु चाहिँ आवश्यक छैन। हिसाब एकदमै धेरै जप गर्ने हो भने त ठिकै छ। अब एउटाले 100 को, एउटाले 1000 को, अब 3 वटा राख्यो भने एउटाले 10,000 को, 4 वटा राख्यो भने त्यसले लाखको चाहिँ हिसाब कायम राख्नु पऱ्यो नि त। त्यो राख्ने हो भने चाहिँ 4 वटा झुन्ड्याउनु पनि भयो। तर हामी साधारण साधना गर्नेहरूको लागि त 2 वटाले नै काफी हुन्छ। 2 वटा चुप्छाले चाहिँ काफी हुन्छ हाम्रो। अनि यसरी चाहिँ गर्दै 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 फेरि अब चाहिँ 10 पटक चाहिँ माथि गइसकेपछि बल्ल चाहिँ यो वज्रतर्फको एउटा माथि गएपछि 1000 पुग्यो होइन। त्यसरी चाहिँ आफ्नो समय अनुकूलता हेरेर कतिसम्म आफूले जप गर्न सकिन्छ त होइन। दिनभरिमा अब 10,000 त्योभन्दा बढी 20,000 कति सक्छ। यो 10,000 भइसकेपछि 10,000 भन्दा माथिको तान्ने त यहाँ छैन। छुट्टै झुन्ड्यायो त्यस 10,000 पुग्यो भने त्यसपछि नोटमा लेखेर राखे पनि हुन्छ। त्यसरी जप गर्ने र मन्त्र उच्चारण र मालाको दाना तान्ने सन्तुलन मिल्नुपर्छ। मन्त्र एक पटक मात्रै उच्चारण गर्ने, मालाको दाना चाहिँ 3 पटक 4 पटक तान्यो भने सन्तुलन मिलेन फेरि। अनि कुनै कुनै भक्तहरू चाहिँ मन्त्र एकदम धेरै जप गर्यो भनेर भन्नुहुन्छ। हामीले कोही कोही भेटिन्छ होइन। त्यो माला मन्त्र एक पटक मात्रै उच्चारण भएको छ, दाना चाहिँ अघि नै 3-4 वटा चाहिँ तानिसकेको भयो भने त्यसले चाहिँ त्यो प्रभावकारी भएन, त्यो शुद्ध भएन नि। त्यस कारणले मन्त्र उच्चारण एक पटक भएको छ भने मालाको दाना एक पटक मात्रै तान्ने होइन। त्यसरी चाहिँ सन्तुलन त्यसरी मिलाउने, दाना तान्दै तान्दै त्यसरी चाहिँ मन्त्र उच्चारण र मालाको दाना तान्ने सन्तुलन चाहिँ मिलाउने। सुरुमा यो अभ्यास गर्ने हामीले चाहिँ होइन, मन्त्र उच्चारण। त्यो केही अभ्यास भएपछि अब ध्यान भावना विधिलाई अवलम्बन गर्ने हो फेरि होइन। मुखले मन्त्र उच्चारण गरिरहेको छ, हातले मालाको दाना तानिरहेको छ, मन चाहिँ फेरि दुनियाँ चाहिँ डुलिरहेको छ भने त्यसले चाहिँ प्रभाव परेन, ध्यानको प्रभाव भएन, त्यो प्रभावकारी भएन। मनलाई ध्यानको भावना विधिलाई अवलम्बन गरेर मनलाई एकाग्रमा राख्ने गर्नुपर्ने हुन्छ। मनलाई एकाग्रमा राख्नु एकदमै महत्त्वपूर्ण हुन्छ। मन्त्र जप भनेको मन्त्र उच्चारण गर्ने र मालाको दाना तान्नेलाई मात्रै जप ध्यान भन्दैन। त्यसमा जप ध्यान सँगै भावना विधिलाई अवलम्बन गरेपछि बल्ल त्यो चाहिँ समाधि भयो, त्यो ध्यान भयो। त्यस कारणले मन्त्र उच्चारण गरेर मालाको दाना तान्नु भनेको के हो भने ध्यान गर्नु हो, ध्यान विधिलाई अवलम्बन गर्नु हो। यसमा उत्पत्ति क्रम, सम्पन्न क्रम, धेरै प्रकारको विधिहरूलाई अवलम्बन गर्दाखेरि गुरुहरूबाट चाहिँ हामीले भावना विधिलाई चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ होइन। भावना विधि चाहिँ आर्य अवलोकितेश्वरको जुन इष्टदेवको धरणी मन्त्र जप गर्दैछ त्यही इष्टदेवलाई चाहिँ हामीले सम्झिनुपर्छ होइन। इष्टदेवलाई सम्झिनुपर्छ र आफूले दीक्षा लिएको मूल गुरु र आफूले साधना गरिरहेको इष्टदेवलाई अभिन्न रूपमा सम्झिने। अनि उहाँबाट ज्योतिहरू प्रकट भएर आएर गएर चाहिँ 10औं दिशामा भएको सम्पूर्ण बुद्ध बोधिसत्वहरूलाई पनि आह्वान गरेर उहाँहरूबाट पनि काय वाक चित्तबाट विभिन्न प्रकारको ज्योतिहरू प्रकट भएर आएर फेरि लीन हुने। त्यसपछि फेरि आफ्नो शरीर वचन चित्तद्वारा गरेको सम्पूर्ण अकुशल पाप कर्महरू शुद्ध भएको फेरि पनि पुनः ज्योतिहरू प्रकट भएर गएर चाहिँ संसार छोलोकमा भएको सबै प्राणीहरूमा लीन भएर सबै प्राणीहरूको दुःख कष्टहरू दुःख तनावहरू सबै नष्ट भएर क्लेशहरू कुकर्महरू सबै शुद्ध भएको भावना गर्ने। यसरी चाहिँ यो भावना विधिलाई अवलम्बन गर्दै मन्त्र उच्चारण गर्दै हातले मालाको दाना तान्दै त्यसरी ध्यान गर्दाखेरि के हुन्छ भने मन्त्र उच्चारण र मालाको जप चाहिँ थोरै मात्रै भए तापनि ध्यान विधिलाई अवलम्बन गरेको छ भने त्यो जप चाहिँ प्रभावकारी हुन्छ, धेरै चाहिँ अर्थपूर्ण हुन्छ। त्यसकारण हामीले अर्थपूर्ण र प्रभावकारी ध्यान जप गर्ने प्रयास गर्नु पर्यो। हामी सम्पूर्ण साधक साधिकाहरूले हामीले धेरैभन्दा धेरै हिसाब पुर्याउने 10 करोडको मन्त्र जप गर्ने भनेको छ। जति सक्दो चाहिँ मन्त्र
उच्चारण गरेको छ, माला तानेको छ, ध्यान विधिलाई त्यति धेरै अवलम्बन गरेको छैन भने त्यसले खासै त्यति धेरै प्रभाव पर्दैन। त्यसकारण यो ध्यान जपमा मूल चाहिँ भावना विधि र ध्यानले धेरै ठुलो महत्त्व राख्छ। ध्यान भावनामा आधारित भएर जप गरेको जप प्रभावकारी र मन्त्र पनि सिद्धि हुन्छ। मन्त्र सिद्धि हुन्छ हैन। मन्त्र सिद्धि हुनुको लागि त्यसको नीति नियमहरू, त्यसको विधि विधानहरूलाई चाहिँ पुरा गर्नुपर्ने हुन्छ। त्यसको विधिहरू नियमहरू नियमपूर्वक विधिपूर्वक गरेको छ भने त्यो ध्यान चाहिँ सिद्धि हुन्छ, त्यो जप सिद्धि हुन्छ, त्यो मन्त्र सिद्धि हुन्छ नि। त्यो सिद्धि हुनुको लागि विधिपूर्वक र त्यसको विधिपूर्वक चाहिँ र गुरुहरूले बताउनु भएको उपदेश अनुसार चाहिँ हामीले जप गर्ने प्रयास गर्न सक्नुपर्छ र भावना विधि अनुसार हामीले जप गर्न सक्नुपर्छ। त्यस्तो जप गर्ने प्रयास गर्यो भने, ध्यान गर्ने प्रयास गर्यो भने अनि हामीले जप गरेको, हामीले ध्यान गरेको जुन अभ्यास छ त्यो अझै प्रभावकारी हुन्छ। र यसरी चाहिँ मोटामोटी अब यहाँले थाहा पाउनुभयो होला मोटामोटी हैन। मन्त्र जप गर्ने बेलामा जहिले पनि माला चाहिँ 108वटा दाना हुन्छ। अधिकांश मालाहरूमा देब्रेपट्टिको हातले मालाको दाना तान्दै गर्ने हैन। देब्रेपट्टिको हातले मालाको दाना तानेर किन त दाहिनेपट्टिको हातले जप गरे पनि हुन्छ नि भने त्यसमा हाम्रो जुन तन्त्र परम्परामा गुरु परम्परालाई चाहिँ धेरै ठुलो महत्त्व राख्छ। गुरु जसरी चाहिँ हिजोको बुद्ध बोधिसत्वहरू सबै एउटा गुरुबाट दीक्षित भएर नै उहाँले चाहिँ गुरुबाट प्राप्त भएको मार्गदर्शनलाई अभ्यास गर्दै नै उहाँहरू बुद्ध बन्नुभयो। गुरु बिना त बुद्ध पनि हुँदैन, गुरु बिना त धर्म पनि हुँदैन, गुरु बिना त सङ्घ पनि हुँदैन। त्यसकारण चाहिँ गुरु नै के हो भने बुद्ध, धर्म, सङ्घ, गुरुको चित्तलाई बुद्धको रूपमा, गुरुको वचनलाई धर्मको रूपमा र गुरुको शरीरलाई सङ्घको रूपमा चाहिँ मानिन्छ। वज्रयानी तन्त्र परम्परा अनुसार चाहिँ गुरु नै त्रिरत्न समुच्चय हो र गुरु नै त्रिमूल समुच्चय हो, गुरु नै त्रिकाय समुच्चय हो। त्यस कारणले गर्दाखेरि गुरु परम्परालाई अवलम्बन गर्नु चाहिँ असाध्यै महत्त्वपूर्ण हुन्छ। त्यसकारण गुरु धारा परम्परा अनुसार चलिआएको हुँदा हामीले चाहिँ आफ्नो मनोमानी खुसीले ध्यान जप गर्दाखेरि त्यो प्रभावकारी हुँदैन। हिजोको गुरुहरूले त त्यस्तो गर्नुभएको रहेछ, तर मैले चाहिँ अहिलेको आधुनिक समयमा त्यो उपयुक्त छैन। मलाई चाहिँ यसै तरिकाले गर्दाखेरि मलाई अलिकति सजिलो लाग्छ भनेर आफूलाई सुविधा कसरी सुविधा हुन्छ, आफूलाई कसरी सहज हुन्छ, आफूलाई कसरी सजिलो लाग्छ त्यसरी गर्नु चाहिँ उपयुक्त हुँदैन हैन। त्यसरी गर्दाखेरि त्यो सिद्धि हुँदैन। त्यसकारण गुरु धारा परम्परा र गुरु र धर्मग्रन्थको विधि र गुरु परम्परालाई हामीले चाहिँ मूल चाहिँ प्राथमिकतामा राखेर धर्म अभ्यास गर्नुपर्दछ। र त्यस कारणले गर्दाखेरि बायाँपट्टिको हातले नै माला जप गर्ने जहिले पनि, अनि जप गर्ने, मालाको दाना तान्ने र माला पनि विशेष गरेर माला अधिष्ठान गर्नुपर्ने हुन्छ। अनि आफूले पनि माला अधिष्ठान गर्ने, मन्त्रहरू सिक्ने, आफूले पनि अधिष्ठान गर्ने र बेला बखतमा चाहिँ गुरुहरूबाट आफ्नो मालालाई पनि अधिष्ठान गर्न लगाउने। अनि यो माला भनेको के हो भने यो कसैलाई देखाउनको लागि र आफ्नो एउटा गहनाको लागि रूपमा प्रयोग गर्ने नभइकन आफ्नो धर्म अभ्यासको एउटा धर्म साधनाको एउटा माध्यम हो। यसलाई माध्यम बनाएर, यो मालालाई माध्यम बनाएर यसको माध्यमबाट हामीले ध्यानको अभ्यास गरिने हो। ध्यान अभ्यासको माध्यम हो। माला भनेको ध्यान अभ्यासको माध्यम हो भनेर बुझ्नु पर्दछ। र यसमा अब माला, कुन माला जप गर्दाखेरि राम्रो हुन्छ? मालाको पनि धेरै प्रकारको जातहरू हुन्छ फेरि हैन। अब रुखमा फलेको फल, दाना, रुखको दानाहरू पनि हुन्छ। कुनै कुनै चाहिँ अब लबडको हुन्छ, कुनै कुनै चाहिँ अब ढुङ्गाको हुन्छ हैन, सिसाको हुन्छ। माला धेरै प्रकारको हुन्छ। माला सबै आफ्नो नै विशेषता। हाम्रो मूल त ध्यान अभ्यासको लागि गरेको कारणले गर्दाखेरि, तर अधिकांश चाहिँ ग्रन्थहरूमा बोधिचित्त मालालाई धेरै नै व्याख्या गरेको छ। बोधिचित्तको बारेमा वर्णन गरेको पाइन्छ। बोधिचित्त माला नै सबैभन्दा राम्रो मालाको रूपमा हैन। सबैको आफ्नै विशेषता छ। रुद्राक्ष मालाको आफ्नै विशेषता छ, बोधिचित्तको आफ्नै विशेषता छ। गर्दाखेरि माला
को जातभन्दा पनि आफूलाई एउटा 108 वटा दाना भएको कुनै पनि माला जुनै जातको भए तापनि त्यति फरक भिन्नता चाहिँ हुँदैन। तर मूल चाहिँ माला जप गर्ने विधि, मन्त्र उच्चारण र ध्यान भावनाको जुन परम्परालाई अवलम्बन गरेर ध्यानमा उतार्दाखेरि, अभ्यासमा उतार्दाखेरि त्यो चाहिँ अर्थपूर्ण हुनेछ भन्न चाहन्छु। र यसमा माला जप, मालालाई अधिष्ठान गर्ने र बायाँपट्टिको हातले माला जप गर्ने र यो मालामा चाहिँ अब चिप्छाहरू राख्ने, यो चाहिँ हिसाब कायम राख्नको लागि हो। र माला चाहिँ मन्त्र जप गर्ने र मन्त्र साधना गर्ने व्यक्तिहरूले चाहिँ अब माला लिने हो। कुनै चाहिँ माला चाहिँ रहरले माला लगाउने मन पर्ने कारणले लगाएकोहरू पनि हुनसक्छ। कुनै त्यो आफ्नो इच्छाको कुरा हो, लगाउँदैमा नराम्रो हुने त केही पनि होइन। र खास मूलत ध्यान र मन्त्र उच्चारण गर्ने व्यक्तिहरूले प्रयोग गर्ने हो होइन। र मन्त्र उच्चारण गर्ने, ध्यान गर्नु भनेको आफ्नो क्लेशहरूले निराकरण गर्नको लागि हो होइन, धर्म अभ्यासको लागि हो। मन्त्र उच्चारण गर्ने भनेको कुनै जनमानसमा फेरि मन्त्र उच्चारण गर्ने भनिसकेपछि मन्त्र भनेको के हो भने मनलाई नियन्त्रण गर्ने उपाय विधिलाई बुझ्नुपर्दछ होइन। मनलाई नियन्त्रण गर्ने, मन त धेरै चञ्चल त हुन्छ। चित्तलाई नियन्त्रण गर्नु भनेको त धेरै नै ठुलो चुनौतीको विषय हो नि। त्यसले गर्दाखेरि यो आफ्नोमा भएको विभिन्न प्रकारको दैविक शक्ति, हृदय शक्तिहरू को माध्यमबाट चाहिँ विभिन्न प्रकारको चाहिँ शक्तिहरू प्रयोग गर्नको लागि नभइकन मूलत मन्त्र जप गर्नुको अर्थ नै के हो भने चाहिँ आफूमा भएको क्लेशहरूलाई निराकरण गर्ने, अशान्तिहरूलाई न्यूनीकरण गर्दै लैजाने, शान्ति सन्तुष्टिहरूलाई वृद्धि गर्दै लैजाने र जीवन सुखमय बनाउने एउटा आधार, एउटा उपायको रूपमा मन्त्र जप गर्ने हो। माला को दाना तानेर चाहिँ मन्त्र जप र भावना विधिलाई अवलम्बन गर्नुपर्दछ। र यसरी चाहिँ आफूले जुन इष्टदेवको मन्त्र उच्चारण गरिरहेको छ सोही इष्टदेवलाई आफ्नो ध्यान भावना विधिबाट आफूले चाहिँ भावना गर्नुपर्ने हुन्छ, सम्झिनुपर्ने हुन्छ होइन। जुन इष्टदेवको मन्त्र जप गरेको छ त्यही इष्टदेवलाई चाहिँ आफूले सम्झेर ध्यान गर्दाखेरि मनलाई नियन्त्रणमा राख्नुमा ध्यान भावना विधिले धेरै ठुलो भूमिका खेल्छ। मनलाई नियन्त्रणमा राख्यो, वचनबाट मन्त्र उच्चारण गर्यो अनि शरीर पनि के भयो भन्दाखेरि ध्यानमा बसिसकेपछि शरीरबाट गरिने हुने अकुशल पाप कर्महरू पनि नहुने भयो। त्यसले गर्दा शरीर, वचन, चित्त तीन द्वारलाई नै धर्म अभ्यासमा संलग्न गराउने जुन विधि पद्धति छ त्यसलाई अवलम्बन गरेर हामीले मन्त्र जप र ध्यान गर्ने हो भन्न चाहन्छु। र यो विशेष तिथि मितिहरूमा ध्यान पूजापाठहरू गर्ने प्रचलन छ। र यो ध्यान जप भनेको विशेष तिथि मितिहरूमा मात्रै जप्ने, विशेष तिथि मितिहरूमा मात्रै ध्यान गर्ने भन्ने होइन। यो हाम्रो दैनिक जीवनमा अनित्यको जीवन हो। अनित्यको जीवनमा हामीले जति सक्दो चाहिँ आफूलाई आत्मसन्तुष्टि प्राप्त हुनेको कुशल कर्म गर्न सक्नुपर्दछ। अनित्यको जीवन हो, हामीले आत्मसन्तुष्टि प्राप्त गर्ने कुशल कर्म नै गर्न सकेन भने सधैँभरि मनमा तनाव हुन्छ, पछुताव हुन्छ, पीडा हुन्छ र त्यसरी मृत्यु पश्चात पनि फेरि अर्को जन्म भन्ने यो संसारमा हुन्छ। यसलाई सबै धर्म र दर्शनहरूले विश्वास गरिएको छ, विज्ञानले पनि पुष्टि गरेको छ। मृत्यु पश्चात पनि फेरि अर्को जन्म हुन्छ, फेरि पनि मृत्यु हुन्छ। संसारमै जन्मियो भने फेरि पनि मृत्यु हुन्छ, फेरि पनि जन्म हुन्छ, फेरि पनि मृत्यु हुन्छ। यो जन्म र मृत्युको चक्र चाहिँ यो संसारमा दोहोरिरहन्छ। त्यसकारण भगवान बुद्धले देखाउनु भएको मार्गलाई अनुसरण गर्दै अभ्यास गर्दै अगाडि बढ्नुको उद्देश्य नै के हो भने यो जन्म र मृत्युको चक्रमा हामी यो चक्रमा फसेको धेरै वर्ष भइसक्यो, धेरै काल, धेरै जन्महरू भइसक्यो। त्यो हामीले कुनै पनि त्यसको लेखाजोखा छैन, त्यसको अनगिन्ती जन्मजुनीहरू पार गरिसक्यो। त्यसकारण यो जन्म र मृत्युको चक्रबाट हामी निस्कनु पर्ने आवश्यकता छ। यो जन्म र मृत्युको चक्रबाट मुक्त हुनु आवश्यक छ।
जन्म र मृत्युको चक्रबाट मुक्त भएन भने यो सांसारिक दुःखले सधैँभरि हामीलाई पीडालिरहन्छ, सधैँभरि हामीलाई लखेटिरहेको हुन्छ। कसैलाई पनि बाँकी राख्दैन सांसारिक दुःखले त। जुन लोक धातुमा जन्मे तापनि, नर्गलोकदेखि लिएर देवलोकसम्मको जुनै लोकमा जन्मे तापनि जन्म र मृत्युको दुःखले त हामीलाई सताइरहेकै हुन्छ। त्यसकारण यो जन्म र मृत्युको चक्रबाट मुक्त हुनु नै के हो भने निर्वाण प्राप्त गर्नु, हैन? बुद्धको जुन तत्त्व ज्ञानलाई प्राप्त गर्नु, बुद्धत्व प्राप्त गर्नु नै के हो भने संसारको भावचक्रबाट, जन्म र मृत्युको चक्रबाट मुक्त हुनु हो। र त्यो भगवान् बुद्धले देखाउनु भएको मार्गलाई अनुसरण गर्दै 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 जाँदाखेरि त्यो सम्भव छ र धेरैजनाले त्यो प्राप्त गर्नुभयो र हामीले पनि प्राप्त गर्न सकिन्छ। त्यो प्राप्त गर्नको लागि कहीँ कतैबाट अरूबाट लिएर, अरूले दिएर हामीले पाउने नभइकन आफूभित्रै आफ्नो चित्तको स्वभाव नै वास्तवमा निर्वाण, बुद्धको तत्त्वज्ञान, आफ्नो चित्तको वास्तविक नै बुद्धको तत्त्वज्ञान हो, बुद्ध हो। तर क्लेशको कारणबाट अनि आफूले कुकर्महरू सञ्चय गर्दै जाँदाखेरि त्यसको परिणामले गर्दाखेरि यो संसारी दुःखहरू फेरि पनि दोहोरिरहने भएको हुँदा आफ्नो चित्तको स्वभाव जुन वास्तविकता छ, जुन यथार्थता छ, त्यसलाई पहिचान गरेर त्यसलाई प्रत्यक्ष, त्यसलाई चाहिँ जुन यथार्थतालाई साक्षात्कार गर्नको लागि हामीले यो धर्म अभ्यास गर्दै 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 गयो भने हामी एक दिन जन्म र मृत्युको चक्रबाट हामी मुक्त हुन सकिन्छौँ। हामी यसबाट निस्किन सक्छौँ कि हामी यो संसारको भावचक्रबाट निस्केर हामीले निर्वाण लाभ गर्न सकिन्छ। यही कुरालाई मध्यनजरमा राख्दै हामीले विशेष तिथिमितिहरूमा मात्र नभइकन आफ्नो दैनिक जीवनमा सधैँ आफूलाई समय अनुकूल र आफूले नै आफ्नो समय अनुकूलता मिलाएर आफूले ध्यान गर्ने, जप गर्ने र आफूले चाहिँ धर्म अभ्यास गर्ने काम चाहिँ हामी सबैले गर्न सक्यौँ भने प्राप्त भएको यो दुर्लभ मनुष्य चोला प्राप्त भएको पनि अर्थपूर्ण हुनेछ भन्न चाहन्छु। यति भन्दै यो देशनालाई यहाँ विश्राम गर्न चाहन्छु। भवतु सब मङ्गलम।